आजको यस भिडियो शिक्षा सम्बन्धी राष्ट्रिय नीतिहरूसँग सम्बन्धित छ। नमस्कार साथीहरू, मेरो नाम हो पुनम काफ्ले र तपाईँहरूले शब्द एकाडेमीमा स्वागत छ। आउनुहोस् आजको यस सामग्री सुरु गरौँ। नेपालको शिक्षा नीतिमा देखिएको सबैभन्दा ठुलो समस्या कुन हो? उत्तर छ, अस्पष्टता। शिक्षक तालिमको मुख्य उद्देश्य के हो? उत्तर छ, शिक्षा सम्बन्धी सिपको विकास। संसद शिक्षा नीति निर्माणका ढाँचा के हुन्? उत्तर छ, संरचनावादी र गतिशील ढाँचा। शिक्षा नीति बनाउँदा देशको संविधान अनुसार बनाइन्छ, त्यो कुन स्रोत अन्तर्गत पर्दछ? उत्तर छ, आन्तरिक स्रोत। सरकारद्वारा स्थापित संरचनाले तयार गर्ने नीति कुन सिद्धान्तमा आधारित छ? उत्तर छ, संस्थागत सिद्धान्त। संयुक्त राष्ट्रसङ्घको बडापत्र अन्तर्राष्ट्रिय कानुनद्वारा शिक्षा नीति बनाइन्छ भने त्यो कुन स्रोत अन्तर्गत पर्दछ? उत्तर छ, बाह्य स्रोत। जनताको आवश्यकता अनुसार नीति निर्माण गर्नु कुन सिद्धान्तमा आधारित नीति हो? उत्तर छ, जनमतको सिद्धान्त। विभिन्न आयोगहरूले दिएका सिफारिसका आधारमा शिक्षण के बनाइन्छ भने त्यो कुन स्रोत अन्तर्गत पर्दछ? उत्तर छ, आन्तरिक स्रोत। नेपालमा शिक्षा नीति कस्तो पद्धतिबाट निर्माण गरिन्छ? उत्तर छ, बहुलता प्रणाली। नेपालको शिक्षा नीति निर्माण प्रक्रिया कुन दृष्टिकोणबाट विकसित भएको छ? उत्तर छ, सेक्टर वाइज अप्रोच। शिक्षक सक्षमताको प्रारूप परिमार्जन मस्यौदा कति सालमा लागू गरेको पाइन्छ? उत्तर छ, विक्रम सम्बत 2072 साल। शिक्षक प्रमाणीकरण तालिमको धाराहरू कतिवटा छन्? उत्तर छ, 4 वटा। विक्रम सम्बत 2043सम्मको रेडियो शिक्षा तालिम कति जिल्लामा विस्तार भएको छ? उत्तर छ, 62 जिल्लामा। 180 घन्टे तालिमबाट कतिजना शिक्षकले तालिम गरेका थिए? उत्तर छ, 5,399 जना। सहभागी शिक्षकले विद्यालय फर्केको कति दिनभित्र निर्दिष्ट ढाँचामा अभ्यास कार्यको प्रतिवेदन बुझाउनु पर्दछ? उत्तर छ, 45 दिन। 10 दिनको तालिम लिए पश्चात सहभागी शिक्षकले विद्यालय फर्केर कति दिनको अभ्यास कार्य गरी प्रतिवेदन पेश गर्नुपर्नेछ? उत्तर छ, 30 दिन। खुला दूर शिक्षाको परीक्षणको रूपमा माध्यमिक तहको लागि शिक्षा दिने कार्यको सुरुवात कहिलेबाट भयो? उत्तर छ, शैक्षिक सत्र 2064। सर्वप्रथम खुल्ला माध्यमिक तहको कार्यक्रम शैक्षिक सत्र 2064मा कतिवटा विद्यालय सञ्चालन भएका थिए? उत्तर छ, 5 वटा विद्यालय। स्वीकृत पाठ्यक्रम अनुसार अङ्ग्रेजी रेडियो ट्युसन कार्यक्रमको सञ्चालन कहिले भएको थियो? उत्तर छ, विक्रम सम्बत 2048 साल। दूर शिक्षा केन्द्रबाट 150 घन्टे प्राथमिक शिक्षक तालिम कहिलेबाट सुरु भएको? उत्तर छ, विक्रम सम्बत 2047 साल। नेपालमा कुन तहबाट शिक्षा सम्बन्धी नीति निर्माण गरिन्छ? उत्तर छ, शिक्षा विभाग। खुल्ला माध्यमिक विद्यालयको सञ्चालन विक्रम सम्बत 2065मा विस्तार भएर कतिवटा पुगेको थियो? उत्तर छ, 22। विश्वमा पत्रकार शिक्षाको सुरुवात कहिले र कहाँबाट भयो? उत्तर छ, सन् 1940 बेलायतबाट। श्रीलङ्कामा खुल्ला विश्वविद्यालयको स्थापना कहिले भयो?
उत्तर छ सन् 1980 मा। शिक्षक नियमावली बमोजिम दूर शिक्षा समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? उत्तर छ 9 जना सदस्य। दूर शिक्षा कुन शिक्षाको वैकल्पिक शिक्षाको रूपमा सञ्चालित गरिन्छ? उत्तर छ अनौपचारिक शिक्षा। बी लेभलको प्राथमिक शिक्षा तालिम कार्यक्रम परिचय रूपमा कति जिल्लामा सञ्चालन गरियो? उत्तर छ 3 जिल्लामा, जस अन्तर्गत सल्यान, बैतडी र कञ्चनपुर रहेका छन्। अनौपचारिक शिक्षा केन्द्र मार्फत सञ्चालित आय आर्जन कार्यक्रम अन्तर्गत कतिवटा समूहहरू क्रियाशील रहेका थिए? उत्तर छ 5050 वटा, आर्थिक वर्ष 2070-71 मा। रिफ्ल्याक्ट उपागमको साक्षरता प्रारम्भ कुन चरणबाट हुन्छ? उत्तर छ सामाजिक मुद्दाको पहिचान। नेपालमा सर्वप्रथम स्थापना भएको सामुदायिक अध्ययन केन्द्र कुन हो? उत्तर छ श्रीकोट सामुदायिक अध्ययन केन्द्र, पैतडी। औपचारिक शिक्षाको ठिक उल्टो अनौपचारिक शिक्षा हो, यो भनाइ कसको हो? उत्तर छ इलिज र फ्रेरे। विशेष लक्षित जनसमूहलाई विशेष सिकाइ सिकाउन विद्यालय बाहिर सङ्गठित गरिएको शैक्षिक कार्यक्रम नै अनौपचारिक शिक्षा हो, यो भनाइ कसको हो? उत्तर छ लाबेला। विश्व साक्षरताको संस्थापक कसलाई मानिन्छ? उत्तर छ डाक्टर फ्याक्लो ब्याक। सघन रूपमा अनौपचारिक शिक्षा लागु भएका मध्ये 8 जिल्लामा कहिले सुरु भएको थियो? उत्तर छ आर्थिक वर्ष 60-61। सघन अनौपचारिक शिक्षाको अन्तिम चरण कहिले लागु भएको हो? उत्तर छ आर्थिक वर्ष 2062-63। बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप अनुसार प्रभावकारितासँग सम्बन्धित न्यूनतम मापदण्ड सङ्ख्या कतिवटा रहेका छन्? उत्तर छ 15। स्वास्थ्य सुरक्षा र बचाउसँग सम्बन्धित न्यूनतम मापदण्ड सङ्ख्या कति रहेका छन्? उत्तर छ 13। समावेशीकरणसँग सम्बन्धित न्यूनतम मापदण्ड सङ्ख्या कति रहेका छन्? उत्तर छ 9। शिक्षण सिकाइ प्रक्रियासँग सम्बन्धित न्यूनतम मापदण्ड सङ्ख्या कति रहेका छन्? उत्तर छ 15। विद्यालय व्यवस्थापनसँग सम्बन्धित न्यूनतम मापदण्ड सङ्ख्या कति रहेको छ? उत्तर छ 20। विद्यालयको भौतिक अवस्थासँग सम्बन्धित न्यूनतम मापदण्ड सङ्ख्या कति रहेको छ? उत्तर छ 45। विद्यालयलाई शान्ति क्षेत्रको रूपमा घोषणा गर्नुका प्रमुख उद्देश्यहरू कतिवटा रहेका छन्? उत्तर छ 3 वटा। विद्यालय शान्ति क्षेत्र राष्ट्रिय ढाँचा एवं कार्यान्वयन निर्देशिकामा कतिवटा कार्यनीति लिएको छ? उत्तर छ 8। विद्यालय शान्ति क्षेत्र कार्यान्वयनका लागि गठित केन्द्रीय संयोजन समितिमा कति सदस्य हुने व्यवस्था छ? उत्तर छ 21। जिल्ला स्तरीय सम्बन्धित समितिमा कति सदस्य हुने व्यवस्था छ? उत्तर छ 11। नेपालमा कहिलेदेखि अनौपचारिक शिक्षा सम्बन्धी कार्यक्रम तर्जुमा र विस्तारको काम प्रारम्भ भएको थियो? उत्तर छ विक्रम सम्वत 2007 सालमा शिक्षा मन्त्रालयबाट। शिक्षा नीतिको विश्लेषणमा प्रयोग गरिने एफओ सिद्धान्तहरू के हुन्? उत्तर छ अचिभमेन्ट, अप्रोप्रिएटनेस,
एडिकोसी एक्सेस। अरूका कुरा वा भाव बुझ्ने क्षमता कुन सिपभित्र पर्दछ? उत्तर छ परानुभूति विकास। साथीहरू, तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया लाइक र कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।